नमस्कार, ग्लोबल स्पेशल मा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, वर्ष 2078 सकिएको छ। वर्ष 2078 मा अन्य क्षेत्रमा जस्तै राजनीतिक रूपमा यो वर्ष निकै उतार चढावपूर्ण रह्यो। वर्षको सुरुमै संवैधानिक जटिलता भोगेको नेपाली राजनीतिक क्षेत्र दलीय टुटफुट हुँदै अदालतको सर्वोच्चता मार्फत पाँच दलीय गठबन्धनसम्म आइपुग्यो। नयाँ सरकारको गठबन्धन मात्रै भएन, लगातार अवरोध सामना गरेको संसदले अमेरिकी सहयोग परियोजना एमसिसी जस्तो विवादित प्रस्ताव पारित गर्यो। यो वर्ष राजनैतिक हिसाबले उतार चढाव पूर्ण मात्र रहेन, इतिहासले सम्झने कामहरू समेत गर्यो। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयवस्तुलाई प्रस्तुत गर्नेछौँ। सम्बत 2078 साल जति खुसी बोकेर आउनुपर्ने थियो उति खुसी बोकेर आएन। खासमा यो वर्ष राजनैतिक रूपमा बिर्सन लायक बन्न पुग्यो। पार्टीहरू टुटफुट र विभाजन बोकेर आएको वैशाखले विग्रह बोकेर ल्यायो भन्दा फरक नपर्ला। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 वैशाखमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर पानी यति धमिलो बनाइदिए कि यति प्रसङ्ग चर्किँदै जाँदा पाँच पुस 2077 संसद नै विघटन हुन पुग्यो। चुनावमा जाने भनेर गरेको घोषणा 11 फागुन 2077 सर्वोच्च अदालतले उल्टाइदियो। सम्बत 2078 साल असार 28 गते सोमबार सर्वोच्च अदालतको संवैधानिक इजलासले दोस्रो पटक विघटन गरिदिएको संसद विघटन बदर गरेको थियो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको थियो। सम्बत 2078 साल फागुन 15 गते संसदको बहुमत सदस्यले विवादित एमसिसी पास गरे। एमसिसीका कारण अहिलेको सत्ता गठबन्धनमै दरार आउन सक्ने आशंकाका बीचमा एमसिसी अनुमोदन भएपछि भने सरकारमा रहेका दलहरू आगामी चुनावका लागि गठबन्धन बनाउने निर्णय समेत गरेर अघि बढेका छन्। यता प्रतिपक्षमा रहेको एमाले भने आगामी चुनावमा राप्रपा र परिवार दलसँग मिलेर जाने सहमति जुटाएको छ। जसरी सम्म 2078 साल विग्रह पार्टीहरूको महाधिवेशन र पार्टी विभाजनको वर्ष बन्यो, सम्म 2079 भने चुनावी वर्ष हुनेछ। वर्ष 2078 साललाई फर्केर हेर्दा सम्बत 2077 सालबाट नै बिथोलिएको नेपालको राजनीति 2078 सालको सुरुवातमा आउँदा उत्कर्षमा पुगेको थियो। पाँच वर्षलाई शासनको बागडोर सम्हाल्ने जिम्मेवारी पाएको तत्कालीन नेकपा फुटको सङ्घारमा थियो। सरकार डोलायमान भइसकेको थियो भने विशाल भीमकाय पार्टी तानातानको अवस्थाले एउटाको हातमा दौरा अर्कोको हातमा सुरुवालको अवस्था बनेको थियो। नेताहरू एकले अर्कोलाई आत्मीयको ठाउँमा अपराधी शब्द प्रयोग गर्न थालेका थिए। सम्बत 2078 साल जति खुसी बोकेर आउनुपर्ने थियो उति खुसी बोकेर आएन। खासमा यो वर्ष राजनैतिक रूपमा बिर्सन लायक बन्न पुग्यो। पार्टीहरू टुटफुट र विभाजन बोकेर आएको वैशाखले विग्रह बोकेर ल्यायो भन्दा फरक नपर्ला, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल वैशाखमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर पानी यति धमिलो बनाइदिए कि यही प्रसङ्ग चर्किँदै जाँदा पाँच पुस 2077 संसद नै विघटन हुन पुगेको थियो। तर उनले संसद विघटन गरेर चुनावमा जाने भनेर गरेको घोषणा 11 फागुन 2077 सर्वोच्च अदालतले उल्टाइदिएको थियो। यति मात्र होइन, 23 फागुन 2077 सालको सर्वोच्च अदालतको फैसलाले नेकपालाई पूर्ववत अवस्थामा पुर्याइदिएको थियो। अब नेकपा नरहेर नेकपा एमाले नेकपा माओवादी केन्द्र बिउताइदिएको थियो। यसपछि सरकारले आफूसँग बहुमत छ भनेर सिद्ध गर्न संसदमा विश्वासको मत लिनको लागि 27 वैशाखको मिति रोजेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत पाउन सकेनन्।
उनले सदनमा रहेका माओवादी केन्द्र होइन आफ्नै 27 जना सांसदको समेत विश्वासको मत पाएनन्। ओलीले कुल 121 मत मध्ये जम्बा 93 मत पाएर सरकार गुमाए। तर यसपछि पनि सरकार बनाउन भएका अनेक तिग्रम जालसाजी र षड्यन्त्रको शिकार पुनः संसद भयो। सरकार बनाउन नसकेपछि आगोमा घिउ थप्ने काम त्यति बेला भयो जब पुनर्स्थापित संसद दोस्रो पटक 8 जेठ 2078 विघटन भयो। 3 जेठ 2075 पार्टी एकताको दिन ओलीले भनेका थिए, हामी एकीकृत भएका मात्र छैनौँ, अन्तर्घुलित पनि भएका छौँ। उनको यो बोली सम्बत 2078 आइपुग्दा माओवादीसँग एकता गर्नु महान गल्ती हो भन्ने ठाउँसम्म आइपुगिसकेको थियो। माओवादी अध्यक्षलाई ओलीले विदेशीको भारी बोकेर आएको भन्न थालिसकेका थिए भने प्रचण्डले ओलीलाई दक्षिणपन्थी क्रान्तिलाई धोका दिएको गद्दार भन्न थालिसकेका थिए। भनिन्छ, राजनीति सरल रेखामा हिँड्दैन, यो वक्र रेखामा नै कुद्छ। वास्तवमै राजनीति यति वक्र रेखामा कुद्न थालेको थियो कि संसदको कमजोर विपक्षी भएर बसेको नेपाली कङ्ग्रेसको आँगनमा सत्ताको कुर्सी आफै कुद्दै दगुर्दै आइपुगेको थियो। सम्बत 2078 असार 28 गते सोमबार सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला गरेको दोस्रो पटक विघटन गरिएको संसद विघटन बदर गरेको थियो भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको थियो र अदालतले संसद बैठक हप्ता दिनभित्र बोलाउन र एमालेका 23 सांसदलाई कारवाही नगर्न आदेश दिएको थियो। 3.5 वर्ष शासन गरेर सत्ता सहयात्री र आफ्नो जिब्रोलाई सम्हाल्न नसक्दा ओली बालुवाटारबाट बालकोट पुगे। यसरी फर्किँदा उनलाई महेश बस्नेत सहितको युथ फोर्सको टोलीले झम्के वर्षामा 100 मोटरसाइकलले स्कर्टिङ गरेको थियो। रोचक पक्ष के छ भने प्रधानमन्त्री ओलीले मात्र सत्ता गुमाएका थिएनन्, उनी सँगै क्रमशः प्रदेशका सरकारहरू पनि ढाले। केन्द्रदेखि सबै प्रदेशका सरकार समेत उनले गुमाउनु परेको थियो। यसपछि चुनावले दिएको म्यान्डेट भत्किएर नयाँ सरकार मात्र बनेन, नेपाली कङ्ग्रेस जस्तै नेपाली कम्युनिस्ट पनि समय र अवसर पाएर पनि त्यसको सदुपयोग गर्न नसक्ने कुपात्रको रूपमा इतिहासमा दर्ज भए र 29 असार 2078 नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन सफल भए। सम्बत 2078 तमाम राजनैतिक विग्रह टुटफुटको साथसाथै पार्टीहरूको महाधिवेशनको वर्षभन्दा पनि फरक पर्दैन। यही वर्षमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा, जसपाले पार्टीको महाधिवेशन सम्पन्न गरेका छन्। तर यी महाधिवेशनले एमाले, कङ्ग्रेस, माओवादी केन्द्रमा पुरानै नेतृत्व चयन गरियो र राप्रपामा भने कमल थापालाई पराजित गरेर राजेन्द्र लिङ्गदेनलाई विजय गरायो। तर यही विजय नै राप्रपाको लागि अभिशाप बन्न पुग्यो, किनभने पटक पटक अध्यक्ष भइसकेका थापाले पार्टी विभाजन गरेर राप्रपा नेपाल पार्टी बनाए। यही वर्ष कम्युनिस्ट पार्टी मात्र होइन, सबै पुराना सोच भएका दलमध्ये पृथक दल बनाउँछौँ भनेका विवेकशील साझा पार्टी पनि फुट्यो। सम्बत 2078 अर्को महत्त्वपूर्ण घटनाको कारणले पनि वर्षौँसम्म चिनिनेछ। सम्बत 2078 फागुन 15 गते संसदको बहुमत सदस्यले विवादित MCC पास गर्यो। संसद पुनर्स्थापित भएदेखि विरोध गरिरहेको एमाले यसपटक पनि विरोध गर्यो, तर एमसिसी पास गर्न अवरोध भने गरेन र एमालेको विरोधकै कारण सदनको पुरै हुँदै अधिवेशनभर एउटा पनि कानुन बनेनन्। जसरी सम्बत 2078 विग्रह, पार्टीहरूको महाधिवेशन र पार्टी विभाजनको वर्ष बन्यो, सम्बत 2079 भने चुनाव वर्ष हुनेछ। स्थानीय तहको चुनाव वर्षको आरम्भ महिनामा नै हुनेछ र यसपछि नेपाल प्रदेश र प्रतिनिधि सभाको चुनावको बाटोमा अघि बढ्नेछ। दर्शकबिन, वर्ष 2078 समग्र खेलकुद क्षेत्र कस्तो रह्यो त?
त्यसो त कोरोनाले थला पारेको खेलकुद क्षेत्र वर्ष 2078 केही चलायमान भए पनि जुन रफ्तारमा दौडिनु पर्ने हो त्यो रफ्तारमा दौडन सकेन। नेपाली राष्ट्रिय क्रिकेट टिमभित्रको विवाद सतहमै आयो। नेपाल क्रिकेट संघले राष्ट्रिय खेलाडीमाथि गरेको कारवाहीको विषयले समग्र खेल क्षेत्र नै तरङ्गित बन्यो। चौतर्फी दबावपछि क्यालले आफ्नै निर्णय सच्याए पनि क्रिकेट टिमको कप्तानको जिम्मा भने युवा क्रिकेटर सन्दीप लामिछानेलाई दिएको छ। लामिछानेकै कप्तानीमा नेपालले टियो क्रिकेट मैदानमा भएको त्रिकोणात्मक सिरिजको उपाधि हात पारेको थियो। यता नेपाली राष्ट्रिय फुटबल टोलीले साफ च्याम्पियनसिपको फाइनल पुगेर उत्कृष्ट भएको प्रमाणित समेत गर्यो। तर भारतसँग पराजित भएपछि भने विजेता बन्ने सपना टुट्यो। खेलकुद परिषदको सदस्य सचिव हटाउने सरकारको निर्णय सर्वोच्च अदालतसम्म पुग्यो। तर अहिले भने विवाद समाधान भइसकेको छ। कोरोना महामारीले पछिल्लो 3 वर्षदेखि ठप्प रहेको खेलकुद क्षेत्र यस वर्षको अन्त्यमा भने निकै चलायमान रहेको थियो। विशेष गरी फुटबल र क्रिकेटले वर्ष 2078 चलायमान बनाएको हो। क्रिकेटमा नेपालले 2078 सुरुवातमै घरेलु मैदानमा मलेसिया र नेदरल्यान्डसँग T20 सिरिज खेल्यो। उक्त सिरिजको उपाधि नेपालले हात पारेको थियो। जुन सिरिजमा नेपालका लागि कुशल भुर्तेल र आसिफ शेखलाई नयाँ ओपनर जोडीका रूपमा चर्चित बनायो। त्यस्तै भदौमा पपुवा न्युगिनीसँग एक दिवसीय सिरिज अन्तर्गत 2 खेल जित्दा चैत्रमा घरेलु मैदानमा भएको खेलमा पपुवा न्युगिनीले नेपालमाथि क्लिनसिप गर्यो। त्यस्तै विश्वकप लिग 2 नेपालको प्रदर्शन औसत रह्यो, जसमा 4 जित र 4 पराजय नेपालले बिहोरेको थियो। T20 अन्तर्राष्ट्रिय खेलमा कुल 18 खेल खेल्दा 14 जित र 4 पराजय नेपालले भोगेको थियो। साउनमा नेपालका सर्वाधिक सफल कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेट खेलबाट सन्यास लिए। सन् 2002 क्रिकेट यात्रा सुरु गरेका पारसले सन् 2009 सन् 2019 नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानी सम्हालेका थिए। उनको नेतृत्वमा नेपालले एक दिवसीय मान्यतादेखि Division 5 मान्यता पायो। उनको कप्तानीमा नेपालले सन् 2014 पहिलो पटक र एक पटक मात्रै विश्वकप खेल्ने मौका पायो, जुन उपलब्धि नेपाली क्रिकेटका लागि सबैभन्दा ठुलो हो। खेल क्षेत्र चलायमान भएसँगै केही विवादको सामना पनि वर्ष 2078 यस क्षेत्रले बेहोर्नु पर्यो। खेलाडी वर्गीकरणको विषयमा असन्तुष्टि जनाएका तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह अहिरीसहित 4 खेलाडी विवादमा मात्र परेनन्, कारवाहीमा पनि परे। विवादपछि नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानका रूपमा नेपाल क्रिकेट संज्ञानले सन्दीप लामिछानेलाई अघि सार्यो। ज्ञानका केही सदस्य विवादमा पनि तानिए भने खेलाडी पनि गुटमा विभाजित भएको देखिन्थ्यो, जुन बेला नेपाली क्रिकेट धर्मराएको थियो। बिस्तारै खेलाडी र क्यानबीच सहमति भयो। खेलाडीमाथिको प्रतिबन्ध फुकुवा गर्दै विवाद समाधान भएको थियो। यो वर्षको अन्त्यमा नेपालले घरेलु मैदान ट्यु क्रिकेट मैदानमा पपुवा न्युगिनी र मलेसिया सम्मिलित T20 सिरिजमा नेपाल अपराजित रहँदै उपाधि जित्न सफल भयो, जुन नेपाली क्रिकेटका लागि T20 ग्लोबल छनौटको असफलताको पीडा भुलाउने माध्यम बनेको थियो। नेपालका लागि यो वर्ष व्यक्तिगत रूपमा करण केसीले अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक सहित 5 विकेट लिने पहिलो नेपाली खेलाडी बने भने दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट शतक प्रहार गर्दै 1000 रन पुरा गर्ने पहिलो नेपाली खेलाडी बने। उनका अलावा कप्तान सन्दीप लामिछानेले छिटो 50 विकेट लिने नेपालको पहिलो खेलाडी तथा विश्वको दोस्रो खेलाडी बने। यस वर्ष नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि 9 खेलाडीले राष्ट्रिय टिममा स्थान बनाए भने तीमध्ये आदिल अन्सारी र गुलसन झा जस्ता सम्भावना बोकेका खेलाडी पनि समावेश भए र एकै सिरिजबाट केही आशा पनि जगाए। त्यो हिसाबमा पनि समग्रमा नेपाली क्रिकेटको 2078 यात्रा फलदायी रह्यो भन्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपालको राजनीति खेलकुद मात्र होइन, नेपालको अर्थतन्त्र समेत वर्ष 2078 सङ्कटग्रस्त अवस्थामा पुगेको छ। विदेशी मुद्राको सञ्चिति इतिहासकै सबैभन्दा कमको अवस्थामा पुगेको छ। रेमिटेन्स आउने क्रम समेत निरन्तर कम हुँदै गएको छ भने सेयर बजार परिसूचक नेप्से समेत उतार चढावमै अल्मलिएको छ। यता वर्ष 2078 प्रमुख राजनैतिक दलहरूको महाधिवेशन समेत सम्पन्न भयो। आगामी 5 वर्षका लागि प्राय सबै राजनैतिक दलले नयाँ नेतृत्व चयन गरेका छन्। समृद्धिको सपना बाँडेका राजनैतिक दलहरूको खिचातानीले फेरि एकपटक टुटफुटको निशाना उत्पन्न भए पनि वर्ष 2079 भने सबै तहको चुनाव सम्पन्न हुने र नयाँ जनादेश सहितका सरकारहरू निर्माण हुने भएका कारण केही आशा गर्न सक्ने
अवस्था देखिएको छ। वर्ष 2079 को अवसरमा सबैलाई सुख शान्ति र समृद्धिको शुभकामना। हौस् त आजलाई ग्लोबल स्पेशल यति नै, भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।